र त्यो भैयाहरूको हात खानु हुन चाहिँ ठिक छ यसरी पापा के बनाउनु लाग्छ राजा यो चाहिँ पानीपुरीको मसला है यो बदाम हो यो धुलो पाउडर यो पानीपुरी मसला यस्तो हुँदो रहेछ सब्जेक्टमा गएपछि बल्ल हिँड्दो रहेछ फोकस नभएर कतिवटा भन्छ यसले के हो यो के हो बदाम पुर्याउनुपर्छ यसरी बनाउने पुरी ए तर ठुलो हुन्छ नि त पुरी त यो यसलाई पानीपुरी भन्दैन गोलगप्पा हो यो यति अरू के बनाएन यसले नि यसो काटे जस्तो गर छोडो त्यहाँ गरिदिन्छु कि छोडो गर पाठक कसैले हाल्दैन हाम्रो गुप्त केएफसीको जस्तै हाम्रो सेपरेट चिज हो अहिले भनिस् भने त अनि गइहाल्यो नि छैन पाच हाम दाललाई अन्त पन्ध गोडे भन्ने क्या भन्दैनस् हाम्रो फ्राई बिनको बिड छैन ठिकै छ तेल तादै खाएन तादै खाएन होइन पर्दैन पहिलो कमाईको पहिलो पुरी लगाएर पुगे ए ओ माई गॉड यसरी पो हो त नि हो ल फुल्यो भन्यो भन्यो हात पनि हुँदो रहेछ होइन तर गोलो हुन्थ्यो नि त त्यो पुरी त यो त गोलै भएन नि ल मलाई देखाएन नि यहाँ देखाउनु न ए ल हाल्न त के हो लसुन अदुवा हो यो पाचक पाचक र खुर्सानी हरे अनि यति हो अरू अनि के हाल्नु पर्दैन यति हो धनियाँ हाल्ने होला सायद धनियाँ फेरि यहाँ हालिसके पर्दैन धेरै नि ए अरू यहाँ हालिस् अनि चाउचाउ यहाँ निकालिस् ओ ल ठिक छ चाउचाउ अहिले उसिन्छ उसिन्छ अब फुराउने हो पुरी चाहिँ अलिक ठुल्ठुलो बनाएको त्यही हो त्यस्तो बनाउँदैछु कि म त एकदम काम गर्नेवाला भन्छु तर यो पुरी यत्रो खान मजा आउँछ यात्रा यात्रा पनि मुखमा गर्दैन बनाउन आएन त्यही नि मैले खोजेकै थिएँ कसो गर्नुपर्छ भन्दाखेरि यो फुलाउनको लागि चाहिँ यसलाई यसरी चुवाट्ट हाल्नु पऱ्यो होइन अनि यसलाई यसरी यसरी गर्नु पऱ्यो त्यो माथि आउनु बेला हुन्छ यसलाई यसरी दबाउनु पऱ्यो यसो आउँछ अनि यस्तो गर्दाखेरि फुल्यो हेर्नुहोस् त भाइ पुरी मजाले फुलिसक्यो हो फुलिसके है त यसरी बनाउनु भयो भने पुरी भन्छ यसको अलिक साइज ठुलो भयो हामी चाहिँ अलिक मुख ठुल्ठुलो खान सकिन्छ तपाईँहरूले अलिक सानो दिनुभयो है के भन्छ पुरी पातलो भएछ कि के भएछ के भएछ यस्तो झुम झुम भएको छ है तर त्यो भैयाहरूको हात खानु हुन चाहिँ ठिक छ यसरी पापा